कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई फेरि स्वागत गर्न चाहन्छौँ। यस कार्यक्रममा हामीले नेपाल अधिराज्यमा रहेका विभिन्न अद्भुत प्राचीन एवं प्रसिद्ध शिवका मन्दिरहरू दर्शन गर्ने गरेका छौँ। त्यसै सिलसिलामा आज हामी यात्रा गर्दा गर्दै नेपालको एकदम मुटु स्थल बागमती प्रदेशको नारायणगढ सहरमा आइपुगेका छौँ र यहाँले पक्कै पनि मेरो पछाडिको दृश्य देख्दाखेरि अनुमान लगाइसक्नु भएको छ कि हामी नारायणी नदीको बिल्कुलै किनारमा अवस्थित छौँ र हामीले विभिन्न शिवका मन्दिरहरू दर्शन गर्ने क्रममा पनि आज यो श्री गौरेश्वर पशुपति मन्दिरको अगाडि आइपुगेका छौँ। अहिलेसम्म हामी भित्र प्रवेश गरेका छैनौँ। हामीलाई एकदमै उमङ्ग उत्साह भरिरहेको छ। भित्र के होला कसो प्रकारको हामीले नारायणी नदीको दृश्य हामीले देख्नेछौँ, यो बारेमा हामीले थप जानकारी लिनेछौँ। आउनुहोस्, यो मन्दिरको हामी अवलोकन पनि गर्नेछौँ, दर्शन पनि गर्नेछौँ। आउनुहोस्। यस मन्दिरमा सबै लोकल यहाँका भक्तजनहरूको सहायताबाट, उहाँहरूको योगदानबाट नै आज यो अवस्थामा आएको हुनाले सबैको रुचि यसप्रति छ। त्यस हुनाले हामीले कुनै पनि निर्णयहरू गर्दा त्यस्तो किसिमको समस्या छैन र निर्णयहरू कार्यान्वयन गर्दा पनि सबैको चाहिँ सहयोग छ। यसमा कुनै त्यस्तो समस्या छैन, सहजता छ। 2045 साल पूर्व यो ठाउँमा यो अवस्थामा थिएन। यहाँ एउटा यतातत्र छोडिएको भग्नावशेष अवस्थामा थियो। त्यस बेला यहाँका गण्यमान्य व्यक्तिहरूले यस टोलमा एउटा चाहिँ मन्दिरको आवश्यकता छ भन्ने महसुस गरेर उहाँहरूले चाहिँ नि यहाँ मन्दिर गाउनु पर्यो भन्ने मनसायले जुन प्रारम्भ गर्नुभयो, एउटा समिति गठन गर्नुभयो र त्यसको जग डिपिसी लेभलसम्म ल्याउनुभयो। त्यत्तिकै रोकिएको अवस्था थियो। त्यसपछि कसरी गराउने भन्ने सवालमा व्यवस्थापन समितिका अध्यक्ष जो सूर्य कुमार प्रकाण्डजी हुनुहुन्छ, उहाँले यदि यहाँहरूले मलाई चाहिँ मन्दिर बनाउने चाहिँ नि जिम्मेवारी दिनुहुन्छ भने म मेरो व्यक्तिगत खर्चबाट मूल मन्दिर बनाउँछु भनेर चाहिँ जुन उहाँले चाहिँ भन्नुभयो र समितिले उहाँलाई हस् भनेर चाहिँ निर्णय गरेर दियो। त्यसै अनुसार सूर्य कुमार प्रकाण्डजीले आफ्नो व्यक्तिगत लगानीमा यो मूल
मन्दिर बनाउनु भएको हो र अन्य सम्पूर्ण काम यहाँहरूले जे जे देख्नु भएको छ त्यो सबै यहाँका चाहिँ नि शुभेच्छुक चन्दादाता भक्तजनहरूको चाहिँ नि चन्दाबाट आजको यो अवस्थासम्म चाहिँ निर्माण कार्यहरू सम्पन्न भएका छन्। नमस्कार, हजुरलाई शिवालय रहस्य कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। धन्यवाद। यहाँको शुभ नाम? सूर्य कुमार प्रकाण्ड, पिया। हजुर, यो मन्दिरको अध्यक्षजी हुनुहुन्छ, हजुरले यो पद सम्हाल्नु भएको कति वर्ष भइसक्यो, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस्। थापना भएदेखि मैले 28 वर्ष जति, 25 वर्ष जति मैले कोसाटेको छ काम गरेँ। त्यसपछि आएर म अहिले अलर्ट चर्चको पद ग्रहण गर्छु, 3-4 वर्ष भयो अहिले अध्यक्षको रूपमा हुन्छ, 3-4 वर्षदेखि। यो मन्दिरको व्यवस्थापन अर्थात् यसको जुन एउटा आय स्रोत, यो मन्दिर कसरी सञ्चालन भइरहेको छ, यसको बारेमा हामीलाई बताइदिनुहोस् न। यो मन्दिरको आय स्रोतको सम्बन्धमा चाहिँ अब सबैसँग चन्दादाताहरू श्रद्धालु भक्तजनहरूसँग चाहिँ आर्थिक सङ्कलन गरेर अक्षय कोष एउटा खडा गरेको छु। अक्षय कोष 40 लाख छ अक्षय कोषमा, त्यसको ब्याजबाट नि र अरू चाहिँ निर्माण कार्यको लागि सहयोग गर्ने डाटाहरूबाट पनि प्राप्त भएको रकमबाट सञ्चालन भइरहेको छ। धेरै राम्रो। यहाँले जुन भक्तजनहरू आउनुहुन्छ उहाँहरूलाई पनि समेट्नु भएको छ, र यसमा कुनै सरकारबाट पनि अनुदानहरू प्राप्त गर्नुभएको छ? नगरपालिकाबाट 2.5-3 लाखसम्म दिएको छ, त्यति हो, त्योभन्दा बढी दिएको छैन। र यो क्षेत्रमा पक्कै पनि भक्तजन श्रद्धालुजनहरू आइरहनुहुन्छ यो नदीको विशेषताले गर्दा पनि, त्यसकारणले कहाँ कहाँबाट पर्यटकहरू अर्थात् भक्तजनहरू चाहिँ यो मन्दिरमा आउने गरेका छन्? यहाँ प्राय गरी चाहिँ हाम्रो नेपालीहरू नै हो र इन्डियाबाट पनि पर्यटनहरू आउँछ। सारा चाहिँ अब यसको महत्त्वको लागि चाहिँ सबैले राम्रो भन्ने किसिमको एउटा चाहिँ गुणगान गरेको छ, त्यस कारण मानिस आइरहन्छ। यहाँ कुनै विशेष पर्वमा मेला अर्थात् कुनै ठुलो ठुलो त्यस्तो जमघट पनि हुने गरेको छ यो मन्दिरमा? शिवरात्रिको दिनमा चाहिँ यहाँ चाहिँ जमघट हुन्छ। शिवरात्रिको आउने शिवरात्रिमा चाहिँ यहाँको रजत जयन्ती मनाउने कार्यक्रम गरेको छु। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। धन्यवाद। यहाँको शुभ नाम? मेरो दिल्ली प्रसाद कोइराला। दिल्ली प्रसाद कोइरालाज्यू, हजुर यो मन्दिरमा कुन पदमा आबद्ध हुनुहुन्छ? म यहाँ मुख्य पुजारीको पदमा आबद्ध छु। मुख्य पुजारीको रूपमा हुन्छ। कति वर्षदेखि हजुरले यो सेवा दिइरहनु भएको छ? मैले अहिले 3 वर्षदेखि सेवा दिइरहेको छु। 3 वर्षदेखि। त्यस कारणले यहाँलाई पक्कै पनि यो थाहा होला कि कति भक्तहरू यहाँ आइरहेका छन्, यो मन्दिरको विधिवत रूपमा कस्तो प्रकारको पूजाहरू भइरहेको छ यहाँलाई पक्कै पनि थाहा होला। यो मन्दिरमा विशेष गरेर कति बजे यो मन्दिर खुल्ने गर्दछ बिहान? यहाँ बिहान लगभग म 4 बजे उठेर नुहाइ धुवाइ गरेर 4:30 बजे 4:45 बजे यो मन्दिर खुलिसकेको हुन्छ। बेलुका कति बजे बन्द हुने गर्दछ? बेलुका चाहिँ अब अवस्था हुन्छ, अब धेरै मान्छे यहाँ अब यो यहाँको सिन हेर्न पनि मान्छे आउँछन्, धेरै मान्छे अलिक भिडभाड भयो भने अब जाउ जाउ भन्न मिल्दैन। मन्दिर हो, एकछिन बस्छन्, 7-8 बजे बन्द हुन्छ। 7-8 बजे बन्द हुन्छ। यहाँ हामीले शिवको मन्दिरमा प्राय गरेर पार्षद देवी देवताहरूको रूपमा पनि धेरै ठाउँमा यसरी पाएका छौँ, यो मन्दिरमा पनि कुनै त्यस्तो पार्षद देवी देवताहरू हुनुहुन्छ जसो वरपर? यहाँ मुख्यतया जुनसुकै मन्दिरमा पनि पार्षद देवी देवता हुनुहुन्छ। मुख्यतया हिन्दू धर्मको परम्पराले त्यहाँ देवताहरू 5 वटा मुख्य पाञ्चायन हुन्छ। हामीले जुन हिन्दूहरूले मान्ने पाञ्चायन देवता हुन्, पाञ्चायन देवतामा कुन पाञ्चायनलाई मान्नुहुन्छ? गणेश मन्दिर छ भने गणेश पाञ्चायन हुन्छ, देवी मन्दिर छ भने देवी पाञ्चायन हुन्छन्, होइन, विष्णु मन्दिर छ भने विष्णु पाञ्चायन हुन्छन्। पाञ्चायन त हुन्छन्, तर यो चाहिँ शिव मन्दिर गौरेश्वर पशुपति मन्दिर भएको हुनाले यहाँ मुख्य हामीले 20 भागमा शिवलाई राखेर यतापट्टिको आग्नेय दिशाको कोणमा गणेशजी हुनुहुन्छ, यतापट्टि देवी हुनुहुन्छ, उता विष्णु हुनुहुन्छ, यता सूर्य हुनुहुन्छ। र प्राय गरेर ती पार्षद देवी देवताहरूलाई पनि कुनै कुनै मन्दिरमा यसरी बलि प्रथा पनि चढाउने हामीले पाएका छौँ, यो मन्दिरमा पनि त्यस्तो कुनै गतिविधि हुन्छ? यसमा बलिको उद्देश्यले स्थापित भएको पनि होइन, भक्तजन नारायणीको नदीको किनार होइन, पवित्र थल भएको हुनाले यहाँ स्नान गर्न पर्वहरूमा आउँछन् र त्यसमा पनि शिवजीको मन्दिर यहाँ जल चढाउनेको भिड लाग्छ,
त्यो हुनाले त्यो उद्देश्यले स्थापित भएको हुनाले यसमा विशुद्ध जल चढाउने पूजाआजा गर्ने उद्देश्य मात्रै हो अरू त्यस्तो बलि चढाउने उद्देश्यले स्थापित भएको पनि होइन र त्यस यसमा चढ्दा पनि चढ्दैन। यहाँले भगवान् शिवको पूजा आराधना गर्दाखेरि कुनै विशेष भोग पनि लाउने गर्नुभएको छ? भोगमा अब दही चामल हुन्छ विशेष शिवजीलाई उमान पार्ने, त्यसपछि खिर हुन्छ, अरूहरू पनि अब लाग्न सक्छ। धन्यवाद छ। र यो मन्दिर परिसरमा पक्कै पनि धेरै भक्तजनहरू आइरहेका छन्, कुनै मनोकामना लिएर कुनै एउटा भाकल लिएर पनि आउने गरेका छन्। त्यस्तो भाकल लिएर आएर कसैको भाकल पुरा भएको यहाँलाई कुनै अनुभव छ? छ, धेरै अनुभव छ। यहाँ धेरै बिरामीहरू आउँछन्, जस्तै बिरामीहरू अरू मन्दिरमा अरू यसो फुकफा गरेको जस्तै यहाँ ढाकीहरू पनि आउँछन्, आएर फुकफा गर्दाखेरि निको नभएको तर यहाँ आएर पूजा गर्दाखेरि फुकफा गर्दाखेरि सहज रूपमा निको भएको अनुभव भएको भन्ने सुनिन्छ वा आफूले अनुभव गरेको भन्दा पनि उहाँहरूको भनाइबाट हामीले त्यही सुन्छौँ। र अन्त्यमा एउटा सानो प्रश्न, यहाँको जीवनमा पनि जस्तो हजुर पुजारीको रूपमा आबद्ध हुनुहुन्छ, दिनरात यो मन्दिर परिसरमा आफ्नो सेवा दिइरहनु भएको छ, यो विशुद्ध सेवा यो पुण्यको कर्म गरिरहँदा यहाँको जीवनमा कुनै त्यस्तो अलौकिक अनुभव यहाँले घटना या थोरै छोटकरीमा यदि यहाँलाई अनुभव छ भने सेयर गरिदिनुहोस् न। होइन, धेरै त्यस्तो अनुभव, पहिला म धेरै अब दुःख भएको भौतारिने अनेक चित्त भ्रान्त भएको अवस्था थियो तर मैले यहाँ बसेपछि त्यो अनुभव पनि मलाई शान्त भएको होइन यसैमा खुसी भएको म अनुभूति गरेको छु भित्री रूपमा। अब बाहिरी त अब देखाउने कुरो भएन, भित्री अनुभव गर्ने कुरा हो त्यो छ, अनुभूति गर्नुभएको छ। धन्यवाद यहाँलाई हाम्रो कार्यक्रममा यहाँले आफ्नो अमूल्य समय दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई पनि धन्यवाद किनभने मलाई यो हजुरको च्यानलहरूको विशेष कार्यक्रममा मलाई आमन्त्रण गरेर वा यहाँ आएर चाहिँ मलाई बोल्न दिनुभयो, त्यही शब्द मेरो मनका कुराहरू मेरो अनुभवहरू राख्न दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्यको आजको अध्यायमा हामीले नारायणगढस्थित श्री गौरेश्वर पशुपति मन्दिरको दर्शन गरेका छौँ। हामीलाई अति नै आज आनन्द आइरहेको छ, पक्कै पनि यहाँहरूले यसको सम्पूर्ण लाभ उठाउनु भएको छ। चारैतिर हरियाली, नारायणी नदीको शीतल हावाको वेग हामीले स्पर्श गरेका छौँ, साथसाथै यो मन्दिरमा स्थित सम्पूर्ण वातावरणको पनि हामीले आनन्द लिएका छौँ। यसरी नै हरेक अध्यायमा नेपाल अधिराज्यको विभिन्न स्थानमा गएर हामीले यहाँहरूलाई एउटा शिवको मन्दिरको दर्शन गराउने गरेका छौँ। आउँदो अध्यायमा पुनः भेटौँला। यति भन्दै म विनोद अग्रवाललाई आजको कार्यक्रमबाट बिदा दिनुहोस्। धन्यवाद। ओम शान्ति। नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम शिवालय रहस्यको आजको अध्यायमा यहाँहरूलाई स्वागत छ। शिवालयहरू भ्रमण गर्ने क्रममा आज हामी नारायणगढ स्थित श्री गौरेश्वर महादेव मन्दिरमा पुगेका थियौँ र एउटा भनाइ पनि याद आइरहेको थियो, किनकि सोमबारको दिन थियो त्यसैले भन्ने गरिन्छ, सावन के सोमबार की तो बात ही निराली है, सावन के सोमबार की तो बात ही निराली है, दिल तो दिल भोले मेरे रूह भी आपकी दीवानी है। यसैको साथसाथै आजको कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ, विशेष गरेर शिवालयको रहस्य जान्नको लागि आज हामी बीच आदरणीय दीपा दिदीजी आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ, नमस्कार। ओम शान्ति। दिदी, सोमबार एकदमै विशेष दिन मानिने सप्ताहको दोस्रो दिनमा हामीले पाएका छौँ, विशेष गरेर शिवालयहरूमा भक्तजनहरूको एकदमै ठुलो लाइन लाग्छ, त्यहाँ भिड हुन्छ, घुइँचो हुन्छ, खुट्टै टेक्ने ठाउँ हुँदैन कहिलेकाहीँ, त सोमबारको दिनलाई किन यति महत्त्व हामीले दिएका छौँ? आज हामी विशेष गौरेश्वर पशुपतिनाथ मन्दिर जहाँ हामी आइपुगेका छौँ, जति पनि शिवालयहरू छन् जहाँ सोमबारको दिनको महत्त्व आफ्नै किसिमको रहेको छ, जहाँ भिड रहन्छ नै, माँ गौरी र सर्वेश्वर मिलाएर गौरेश्वर श्री पशुपतिनाथ मन्दिर जहाँ विशेष सोमबारको महत्त्व आफ्नै किसिमको रहेको छ। भनिन्छ सोमबारको दिन व्रत लिए बापत अनेक प्रकारको मनको भावना पूरा हुन्छ भन्ने यस अर्थमा, चाहे पारिवारिक सुखको लागि होस् या
कुनै कार्यक्षेत्रमा उन्नति प्रगति गर्नको लागि होस् र साथसाथै स्वयं शिवजीलाई अति नै मनपर्ने दिन भनेर पनि सोमबारलाई मानिन्छ, जसको कारणले गर्दा सोमबारमा धेरै जसो शिवालयहरूमा भिड लाग्नु स्वाभाविक नै हो। तर सोमबार अर्थात् सोमेश्वर श्री गौरेश्वर पशुपतिनाथ यस पृथ्वी धरामा आउनु भएर सर्वप्रथम त के गर्दै हुनुहुन्छ त भन्दा, हामी आत्मा वास्तवमा थियौँ नै पहिला गोरो। कुनै रङ्गको हिसाबले यहाँ गोरो भन्न खोजिएको नभइकन हामी आत्मा एकदमै प्योर थियौँ, पावन थियौँ, जसलाई सतो प्रधान भनेर भनिन्थ्यो, जसलाई सम्पूर्ण निर्विकारी भनेर भनिन्थ्यो। त्यस्तो किसिमको आत्मा जसरी नै पार्ट बजाउँदै आयौँ हामीले, थुप्रै किसिमको पार्ट प्ले गर्दै जाने क्रममा हाम्रो आत्मामा अनेक किसिमको मैलोहरू लाग्न थाल्यो र जुन मैलो लाग्ने क्रममा देह भान देह अभिमानको मैलो चढ्यो हामीमा, काम क्रोध लोभ मोह ईर्ष्या द्वेष घृणा एक आपसमा वैमनस्यताको मैलो लाग्नुको कारण सर्वेश्वर परमात्मा यस धरामा आउनु भएर त्यो ज्ञानको सोम रस पान गर्ने युक्ति बताउँदै हुनुहुन्छ। रसिलो कुरा खान सहज हुन्छ तर परमात्मा ज्ञान जसलाई एउटा अमृत बनिन्छ, जसले अमर बनाइदिन्छ हामीलाई, र त्यो अमृत पिउनको लागि सोमबारको दिनको पनि महत्त्व जुन तरिकाले ब्रह्म कुमारीजमा बताइएको छ यसलाई बुझ्न अति जरुरी छ। सोमबार विशेष गरेर मौनको दिन भनेर भनिन्छ। एउटा भनाइ पनि छ, जब जब हामी मुखबाट मौन हुन थाल्छौँ तब तब हाम्रो मन बोल्न थाल्छ। जब जब हामी मनबाट मौन हुन थाल्छौँ हाम्रो बुद्धि बोल्न थाल्छ, अनि जसरी नै हाम्रो बुद्धि मौन हुन थाल्छ तब तब फेरि आत्मा बोल्न थाल्छ, अनि आत्मा पनि जब मौनमा रहन जान्छ तब बल्ल परमात्मासँग साक्षात्कार हुन्छ। त्यसैले सोमबार अर्थात् मुखको मौनको साथसाथै मनको मौनलाई पनि थोरै भए पनि यदि हामीले ध्यान दिने हौँ भने यो मौनको यात्राबाट नै सदाकालको लागि परमात्मा मिलन हाम्रो सफल हुन जान्छ। यो अर्थमा सोमबार विशेष भक्तहरूले मनको कामना त पुरा गर्ने, मनको कामनामा परमात्मा दर्शन परमात्मा अनुभूति ईश्वरानुभूति गर्ने यो पनि त एक ठाउँमा एउटा कुनामा राखेर नै त भक्ति पूजा पाठ गरिरहेका छन्। भक्ति पूजा पाठ गर्नुको साथसाथै समय निकालेर दिनमा कुनै टाइम कम्तीमा 10 मिनट सुरु गरौँ मौनमा रहने, के कस्तो किसिमको सङ्कल्प आफूमा बार बार चल्छ चेक गरौँ। किनकि भनिन्छ नि कि मन परेको व्यक्ति या वस्तुकै चिन्तन चल्छ या मन नपरेकै व्यक्ति या वस्तु या परिस्थितिकै बारेमा चिन्तन चल्ने भएकोले मनलाई पनि एक प्रकारले बडो एटेन्सनका साथ चेक गर्ने मौका पाउँछौँ मुखको मौनबाट। त्यसैले यदि मौनलाई हामीले थोरै पनि महत्त्व दिन्छौँ भने आज नभए भोलि, भोलि नभए पर्सि परमात्मासँग सही रूपमा सम्बन्ध जोड्न सफल हुन्छ र साथसाथै परमात्मा पिता हामीलाई यो समयमा त्यो ज्ञानको सोम रस पिलाउँदै हुनुहुन्छ। भनिन्छ सोम रस पिएपछि आत्मा अजर अमर अविनाशी हुन्छ, कहिले नाश हुन्न कहिले नाश हुँदैन भनेर। त्यसैले त्यो सोम रस भनेको के रहेछ त भन्दा ईश्वरीय महावाक्य, जसको श्रवण गर्ने श्रावण महिना भनेकै धेरैभन्दा धेरै ज्ञान गुणका कुराहरूको श्रवण गर्ने जसलाई श्रावण महिना भनेर भनिन्छ। तर यही सोम रस जसलाई फेरि कहिलेकाहीँ
यो शब्दको अर्थलाई जहाँ जता पनि भनिन्छ नि, कुलो र कुरालाई जहाँ मोडिन्छ त्यहीँ जान्छ भने चाहिँ कहिलेकाहीँ सोम रस पिउने भनेर अर्थलाई अनर्थ पनि लगाइरहेका हुन्छन्। अनेक प्रकारको मादक पदार्थ सेवन गर्नुलाई पनि सोम रस नै पिएको सम्झिदिन्छन्। कहाँ ज्ञानको सोम रस, कहाँ मादक पदार्थ, त्यसैले स्वयं परमात्मा सोमेश्वर हामीलाई त्यो सच्चा सोम रस पिलाउने युक्ति यस समयमा बताउँदै हुनुहुन्छ। दिदी, श्रावण अनि श्रवण यसरी हेर्दाखेरि श्रावणको महिमामा धरतीले या पृथ्वीले आकाशबाट झरेको पानीलाई पनि श्रवण या ग्रहण गरिरहेको हामीले देखेका छौँ। शिवरात्रिको बेलामा या सोमबार भनौँ या अन्य कुनै पनि दिनमा शिवलिङ्गमाथि भक्तजनहरूले जल चढाएको त एकदमै यो त हामीले प्रश्नै नउठाए पनि हुन्छ, तर यसको आध्यात्मिक रहस्यले यो पानीको जल भगवानको माथि चढाउने यसलाई हामीले कसरी बुझ्न सक्छौँ? जल आफैमा सरल पनि छ, तरल पनि छ, अनि साथसाथै जुन भाँडामा राखिन्छ त्यही भाँडाको आकार बनिदिन्छ। यो अर्थमा जल अर्थात् पाँच तत्त्वमध्ये एक विशेष तत्त्वको रूपमा लिइन्छ र जलले सदैव शीतलताको प्रतीक भनेर नै जललाई हामीले लिने गर्दछौँ र जललाई नै शिवलिङ्गमा चढाउने भनेर जुन कुरा आइराखेको छ, भक्तहरूले सर्वप्रथम त स्नान गरेर शुद्धिलाई नै अपनाउँछन्। जल चढाउन अगाडि शुद्धिलाई अपनाइसकेपछि कुण्डमा गएर या सागरमा गएर पानी लिएर आउँछन् पात्रमा, अनि त्यसपछि शिवजीलाई चढाउने गर्दछन्। वास्तवमा यसमा पनि बडो सूक्ष्म आध्यात्मिक रहस्य लुकेको छ। कुनै स्थूल रूपमा भौतिक शरीरको भौतिक देहको स्नान मात्र गर्ने यसमा नरहिकन आत्मालाई नै श्रावण महिनामा ज्ञानको श्रवण गरी गरिकन, त्यो पनि अनवरत रूपमा ज्ञानको श्रवण गरी गरिकन आत्मालाई शुद्ध बनाउने, जसरी नै आत्मालाई शुद्ध बनाइसकेपछि कुनै पनि ज्ञान सागरको कुण्डमा गएर अर्थात् जहाँ सत्य ज्ञानको सत्सङ्ग हुन्छ, जहाँ ज्ञानको चर्चा परिचर्चा निरन्तर रूपमा चलिरहन्छ, त्यो ज्ञानको सागरमा गएर हाम्रो बुद्धिरूपी पात्रलाई भर्ने है, यो भन्न खोजेको। जसरी नै हाम्रो बुद्धिरूपी पात्रमा त्यो सत्य ज्ञानको जल भरिन्छ, त्यो जल लिइसकेपछि त्यसमा पनि थोरै पनि आफूमा फेरि गुरुर भाव अर्थात् अहङ्कार नआओस्। जसरी नै हामीले कुनै पनि ज्ञानको कुराहरू सुन्ने बित्तिकै मनमा त खुसी लाग्छ नै, मैले यो सिकेँ भनेर, त्यो मैले सिकिसकेँ भन्ने पनि भाव हामीबाट नझल्कियोस्। यो सबै प्रभुको देन हो है, मैले जे जति सिकेँ यो प्रभुको देन हो भन्ने यो सूक्ष्म भावलाई चाहिँ शिवलिङ्गमाथि चढाउनु, किनकि जल नै एउटा त्यस्तो तत्त्व हो जसमा सबैभन्दा चाँडै हाम्रो मनको सङ्कल्पको भाइब्रेसन पुगिहाल्छ। त्यसैले प्राचीन कालमा प्रतिज्ञा गर्दा पनि पानी हातमा लिन लगाउँथ्यो, श्राप दिनलाई पनि पानी नै हातमा लिने गर्थ्यो, यसै गरी शुद्ध गर्ने क्रममा पनि पानी छर्किने गरिन्छ। त्यसैले पानीलाई नै विष पनि भनिन्छ, अमृत पनि भनिन्छ। र हाम्रो वैज्ञानिक रिसर्चरहरूले पनि विशेष गरेर पानीमा स्पेसल मेमोरी हुन्छ है, यो पनि भनेको हामी सुन्ने गर्दछौँ। यस अर्थमा यदि शुभ सङ्कल्प पानीमा हेरेर दिन्छौँ भने त्यो पनि चाँडै पानीले क्याच गर्छ, यदि अशुद्ध सङ्कल्प त्यसमाथि दिन्छौँ त्यो पनि चाँडैभन्दा चाँडै क्याच गर्छ। भने मनमा चलेको सङ्कल्प रूपी जल परमात्मा शिव समक्ष समर्पित गर्ने यो भन्न खोजिएको हो, तर आज मानिसहरू आफूलाई पहेँलो वस्त्र लगाइकन भगवानको खोजीमा, भगवानलाई रिझाउनको लागि, भगवानसँग सान्निध्य हुनको लागि
कति कठोर तरिकाले तीर्थ व्रत गरिरहेका छन्। बाकी भगवान पिता आइसक्नु भएको छ यस धरामा र आएर हामीलाई त्यो सच्चा सुखको मार्ग बताउँदै हुनुहुन्छ। त्यसैले सुखको प्रतीक स्वरूप पहेँलै ड्रेस लगाउने गरिन्छ नि। कारण यो रहेको छ कि स्वयं परमात्मा सदा सुख दिने सुखको सागर हुनुहुन्छ, सदा शान्ति दिने शान्तिको सागर हुनुहुन्छ र उहाँलाई हाम्रो मनको शुद्ध सङ्कल्पको जल चढाउन जरुरी छ। अत्यन्तै राम्रो, मलाई त भिजुलाइजेसन भइरहेको थियो दिदी यहाँले जुन तरिकाले आज यो स्पष्टीकरण गर्दै हुनुहुन्छ। श्रावणको महिना एकातिर चारैतिर हरियो बोट बिरुवा वृक्षले भरिभराउ हाम्रो यो पृथ्वी, अर्कोतिर शिवालयमा रङ्गी बिरङ्गी पहेँलो रातो वस्त्र लगाएर भक्तजनहरू बडो प्यारले बडो स्नेहले जल चढाइरहेको, यी सबै वास्तविक अर्थ आज हामीले प्राप्त गरेका छौँ। पक्कै पनि आज यो कार्यक्रम हेरिरहने भक्तजनहरूले अबको दिनमा भगवान्लाई पूजाआजा गर्दाखेरि यी सबै कुराहरूलाई ध्यानमा राखेर यसलाई जीवनमा धारण गर्ने उहाँहरूले बाचा गर्नुभएको होला। दिदी, समयले टाढा काटिसकेको छ, आजको लागि हामी यहीँ अन्त्य गर्दछौँ। हजुरले आफ्नो अमूल्य समय आज हामीलाई दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार। धन्यवाद। आदरणीय दर्शकबिन, कति धेरै रहस्यको उद्घाटन हामीले शिवालय रहस्य कार्यक्रम मार्फत यहाँहरूलाई दिइरहेका छौँ। हामी एउटा भक्तको रूपमा, परमात्माको सन्तानको रूपमा भगवान्लाई पूजा गर्ने क्रममा सोमबारको दिन रोज्ने गरेका छौँ, तर भर्खरै हामीले थाहा पायौँ कि भगवान्लाई पूजा गर्नको लागि, भगवान्लाई याद गर्नको लागि, भगवान्को मन्दिरमा जानको लागि त सोमबारकै दिन मात्रै होइन, हरेक दिन सोमबार सरह नै सोमरस पिउने एउटा बार रहेको छ। सोमरस पिएर हामीले आफ्नो जीवनलाई यति हदसम्म परिवर्तन गर्न सक्छौँ जसले गर्दाखेरि हामी शिव समान बन्न सक्छौँ। यही नै आजको कार्यक्रमबाट हामीले आध्यात्मिक रहस्यको उद्घाटन निकालेका छौँ। यसरी नै अरू श्रृङ्खलामा यहाँहरूलाई हामीले साथ दिनेछौँ, अरू अरू कुराको पनि हामीले उद्घाटन गर्नेछौँ। आजको कार्यक्रमबाट म विनोद अग्रवाललाई बिदा दिनुहोस्। फेरि भेटौँला। धन्यवाद। नमस्कार।